रेडियस सेम हुनु भएन त्यही भएर ओए 6 सेन्टिमिटर भएपछि ओसी पनि कति भयो 6 सेन्टिमिटर भयो ओबी चाहिँ कति हुनु पर्यो 10 हुनु पर्यो पीसी आयो होला नि त देयरफोर अब के भयो BC OB माइनस OC OB भने कति 10 सेन्टिमिटर माइनस OC भने चाहिँ कति आयो 6 सेन्टिमिटर बराबर कति भयो 4 सेन्टिमिटर ल त्यही आइडिया लगाएर गरौँ त सुनमा यस्तै आउने हो है यस्तै आउने हो गाह्रो छ हल्का हजुर BC कसरी आयो हेर्नुमा त्यो BC चाहिँ OB भन्ने पुरै लाइन भयो के अनि OB मा त दुई टुक्रा छ हेर्नु त एउटा OC अर्को BC हो OC चाहिँ रेडियस 6 सेन्टिमिटर भइहाल्यो अनि हाम्रो BC चाहिँ चाहियो हो नि त हैन हो BC चाहिँ मैले के गरे होल पार्ट एकदम भन्छ के होल पार्ट OB माइनस स्मल पार्ट OC घटाइदियो सबै जस्तो सबै ठीक छ रफली गरेर पाइने पर्यो ले एल छेदे कति आयो 2 नम्बरको कति आयो 2 नम्बरको डायमिटर 14 आउनु पर्छ है रेडियस 7 आउँछ बना निकालना पड़ेगा टेक्स्ट बुक राम्रो जान्छ म्याथमेटिकल आएर सजिलो अब तपाईले त्यसो गर्नु पर्यो एबी भन्ने बेस भयो यहाँ पनि परपेन्डिकुलर भयो हैन ओ एबी भन्ने बेस भयो ओए त रेडियस हो नि ठ्याक्क अहिलेको अपोजिट क्वेशन हो के अघि रेडियस थियो यो BC पार्ट सोधेर दियो हो के ओके अहिले डायमिटर सोध्यो नि रेडियसको डबल त टेन्सन छ डायमिटर सोध्यो भन्दा डबल पनि छ रेडियस आयो भने त रेडियस डायमिटर आउँदैन आयो भनेपछि अब हेर्नु नि अघि यो रेडियस थियो यो BC पार्ट सोध्यो अहिले के गर्यो यो BC पार्ट थियो रेडियस सोध्दा रेडियस निकाल्नु पर्यो त क्वेशन ठ्याक्कै यसको अपोजिट क्वेशन हो के भनेपछि के गर्नु पर्यो अब हामीले परपेन्डिकुलर भनिसके पछाडि कृपया परपेन्डिकुलर भनिसके पछाडि अब हामीले त्यहाँदेखि पाइथागोरस थ्योरम त लाउने हो
पाइथागोरस थ्योरम के लाउनु त यही लाउनु हुन्छ OB स्क्वायर इक्वल टु OA स्क्वायर प्लस AB स्क्वायर हैन अब OB भने सुन्नुस् है OB भने पुरै छैन पुरै नभए पनि पार्ट त छ नि यही यो 18 अनि यो पार्ट चाहिँ कति हो त रेडियस हो नि यो पनि रेडियस हो यो पार्ट पनि कति हो रेडियस अब OB भने के गरौँ R प्लस 80 होल स्क्वायर OB भने है OB भने रेडियस प्लस 18 भयो है अनि OA भने कति R स्क्वायर प्लस AB भने कति 24 स्क्वायर अब यो A प्लस B होल स्क्वायर को त A स्क्वायर प्लस B स्क्वायर भयो हैन हुन्छ R स्क्वायर प्लस 36R प्लस 324 बराबर R स्क्वायर प्लस 506 हैन अब R स्क्वायर चेक और क्या है 36R इक्वल टू 576 और 324 घटे कति भयो कति 252 R बराबर 7 आइयो therefore diameter is equal to 2 सकिन्छ अब यो सरसले चाहिँ गाह्रो माने भने कसरी गाह्रो एउटा क्वेशन आउँछ 2 मार्क्स सल्भ नै गर्नु पर्ने अब 3 नंबर पे भइसक्यो होला त मतलब 3 नंबर अब यो फिगरमा चाहिँ यसरी गरिरहेछ भन्ने याद गर्नु पर्यो है फेरि तपाईले फेरि सुन्नु न डायमिटर र यो BC लिएर AB पनि सोध्न सक्छ डायमिटर त्यहाँ छ भने डायमिटर हाफ गरेर रेडियस आइहाल्यो रेडियस आएपछि यो भेला है अनि यो पुरा पार्ट भने यो पार्ट प्लस यो पार्ट भइहाल्यो यो परपेन्डिकुलर आयो हाइपोटेन्युज आयो बेस आउँछ त्यसरी गर्नु पर्यो त बेटा अब यो राम्रो अब एंगल निकाल्नु राम्रो है त गणमना सुरु भयो अब गणमना सकियो लाएर गणमना लायो भन्नु चाहिँ पक्का कारण अब ध्यान दिनु पर्ने अब यहाँ पनि टेन्जेन्ट देख्नुहुन्छ टेन्जेन्ट रेडियस परपेन्डिकुलर टेन्जेन्ट परपेन्डिकुलर यो क्वाड्रिलेटरलमा चाहिँ तीनटा एंगल यो 90 यो 60 भइसक्यो आयो कसरी आयो हाइ नगरिकन भन्नु पर्यो हाइ गरेर भन्नु कहाँबाट हावा जान्छ कसरी आयो सम अफ फोर एंगल्स अफ क्वाड्रिलेटरल इज 180 डिग्री हैन त 360 हैन 364 बिर्सिनु पाएन नि हामी चाहिँ बिर्सिनु पाएन भनेपछि अब यो त आइहाल्यो सक्यो भने सुरुमा के गर्छ मलाई भन्नुस् त सुरुमा के भन्छ
OM perpendicular to MP and अरु के भन्छौं ON perpendicular to NP भन्छौं यसको रिजन के हो radius is equal to tangent radius is perpendicular to the tangent at point of contact वाह अब सक्यो अब बल्ल अनि अर्को नम्बर अब फेरि के भन्नु भयो अब के भन्नु भयो x प्लस अनि के 90 प्लस अर्को 90 प्लस प्लस 60 बराबर कति भन्नु भयो 360 डिग्री रिजन के हो यसको चाहिँ sum of four interior angles of quadrant is 360 degree यो पनि आयो हैन निकालौं त कति डिग्री आयो 120 आइसक्यो कति फास्ट राइट sum of four interior angles of quadrant is 360 degree भनिसला sum of four interior angles of quadrant is 360 degree चार नंबर में आयो चार नंबर तो 90 डिग्री हो गया है ना रेडियस है ना अब सुन्नुस् यहाँ अब तपाईले अलिकति थोरै चलाएको हुनु हो ध्यान दिनु हो हैन मैले साथै सुन्न मन लाग्यो हो भने एउटा रमाइलो कुरा हेर्नुस् अब हामीले यो टेन्जेन्ट देख्ने बित्तिकै हाम्रो सिलेबसले के मागेको छ टेन्जेन्ट र रेडियसको रिलेसनशिप भनेको छ के रेडियस छ त्यहाँ बनाउने के यसरी बनाउन मिलेछ कन्स्ट्रक्सन आयो त अब हेर्नु नि यी दुई जना नि यहाँ त राम्रो हो नि थर्ड सेक्सनमा के भन्नु जोइन्ट एंगल जोइन्ट OB एन्ड OC गरे हामीले सो सल्भ गर्दा पक्कै हो अब त्यस पछाडी हेर्नु न यो 70 डिग्री छोड्ने हो भने माथिको जस्तो फिगर बन्छ हैन त घटाइदिनु 70 डिग्री ओके नि त्यो हटाइदिनु त्यसलाई त्यसलाई युज गर्ने कि हटाउनु साथीहरु क्यारी गरी खेला छैन यार हतियार त्यही हो नि त यिनीहरु अरु सबैले आक्रमण गर्छ तर हतियार फाल्दिनु भन्ला त छैन हतियार फाल्दै गयो यसले आक्रमण गर्दा भने आक्रमण गर्दैन बाँच्छ भने त पो कुरा गर्दैन यार हतियारले त युज गर्ने हो नि त आवश्यक ल्यान्डिङ गर त्यस्तो कातर पाराले भएन त ल यो हतियारलाई कसरी युज गर्न हुन्छ यहाँ हेर्नु नि अहिलेको फिगरमा यहाँ हाम्रो 90 डिग्री भन्ने थियो यहाँ माथि हो यहाँ पनि 90 भन्ने थियो यो एंगल के हो हामीलाई यो सोधेको हो हैन यो पनि यो सोधेको हामीलाई यो पनि छैन हामीलाई सोधेको चाहिँ यो पनि छैन यो आउला जस्तो हेर्नु नि कसरी सेन्ट्रल एंगल इज डबल ऑफ स्क्वायर एंगल स्टैंडिंग ऑन सेम एंगल ऑफ सर्कल के भने बुझ्या भने यो नि सर यो तिमीले चाहिँ हामीले बिर्सेको छ आइछ थाहा छ सम्झिनु पाएन
यस्तै देख्नुहुँदै देखियो नि भनेपछि अब युज भएन 70 डिग्री यही अस्त्र त्यहाँको रुममा युज गर्न पाइ तपाईँ यहाँ हटाउनु भन्नुहुन्छ यार भनेपछि के गर्नु पाइयो अब एंगल BOC is equal to twice of angle BAC यसको रिजन के हो रे central angle is double of squared angle standing on same arc of circle के भने तपाईहरु भन्नु त फेरि एकचोटी सबैले standing on same arc of circle अब त्यसो भने के आयो 2 multiply BAC भने कति हो 70 डिग्री हो नि 70 डिग्री बराबर कति आयो 140 डिग्री सक्यो अब सक्यो हाम्रो एक BOC मा आयो हो हैन अब आई गरे जस्तो गरौँ न नाउ के भयो यो इन क्वाड्रिलेटरल BOCA हो के भयो यो कति आको 140 डिग्री प्लस यो कति डिग्री हो 90 डिग्री प्लस यो कति हो 90 डिग्री प्लस यो कति हो 60 डिग्री बराबर कति हो यसको रिजन के sum of 4 interior angles of a quadrilateral is 360 degree त्यो पनि सरल लेख्दै के अब लेख्यो अब सल्भ गर्न लिएर आयो सजिलै आउँदो रहेछ है देखिन्छ क्यामेरा चाहिँ मोटे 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 सर यति 5 वटा मात्रै एउटा क्वेशन सोधियो यस्तै टाइपको क्वेशन छ यही क्वेशन सोध्यो भन्दा त म त अनि मैले क्वेशन बनाए होला हैन यसमा न्यू नम्बर मात्रै नम्बर त्यो आयो त्यो पनि आयो पार्ट पनि आयो 6 नम्बरको अर्को क्वेशन सोध्नु तपिन्छ म गराइ छैन भोकल अझै थाहा के हो Yes, please. पाँच नम्बरको कसले गर्नु हो भाइ खै
पचास डिग्री एंगल QPR हो है एंगल QPR हो 50 डिग्री तो सकते हो सर त्यो एक्स पोइन्ट त्यो ऊमै हो जरा हो सेंट्रल एंगल रेडियस बराबर पिछले धेरै maybe side सही मिले सम सीन आर लेखाइदिएछ यो डाक्टर मिलायो मिले मिला जस्तो लाग्छ सेंट्रल एंगल की दाव स्टैंड एंगल सेम आर बराबर हो गया ये
रेडियस र टेन्जेन्टको रिलेसनशिप चाहिने हो त्यही भएर रेडियस मैले ओपी देखिरहेको छु PQ OP is perpendicular to PQ यसको रिजन रेडियस अफ अ सर्कल इज परपेंडिकुलर टु द टेन्जेन्ट एट पोइन्ट अफ कन्ट्याक्ट हेर्नुस् अब यो OPQ यो पुरै त कति भयो अब 90 भयो नि अनि यो OPQ मा दुईटा एंगल छ हेर्नुस् त एउटा QPR छ एउटा OPR छ हो त्यही भएर मैले के गरे एंगल OPR is equal to OPQ एंगल OPQ minus angle QPR OPQ भने कति 90 डिग्री minus QPR भने कति 50 डिग्री is equal to 40 डिग्री भयो है अब यो 40 डिग्री आयो मैले चाहिँ रेडियस र टेन्जेन्टको रिलेसनशिप लगाएर मैले 40 डिग्री निकाले तर मलाई चाहिएको एंगल चाहिँ यो हो नि त आयो त नि आयो तर यहाँ के देख्छु भने OP र OR त रेडियस हो रेडियस अफ सर्कल आर ट्रायंगल आइसोसेलेस ट्रायंगल भयो है आइसोसेलेस ट्रायंगल भयो आइसोसेलेस ट्रायंगल के कारणले भयो रेडियस अफ सर्कल आर इक्वल भयो आइसोसेलेस ट्रायंगलको बेस एंगल इक्वल हुनु पर्दैन भनेपछि के आयो अब एंगल ORP इक्वल टु एंगल OPR इज इक्वल टु कति भयो 40 डिग्री यसको रिजन के OP इज इक्वल टु OR यो पनि 40 डिग्री आयो यो पनि 40 डिग्री आयो ओके अब ट्रायंगलमा दुईटा एंगल 40 आयो थर्ड एंगल x आएन नाउ के त 40 डिग्री प्लस x डिग्री इज इक्वल टु 180 डिग्री यसको रिजन के ट्रायंगल इज 360 डिग्री ए होइन के 80 डिग्री मतलब बुझिरहेन किन पाए हैन अहिले 360 भनेको अहिले 360 भयो के अहिले क्वाड्रिलेटरल के थियो ट्रायंगल अब यसमा पनि टेन्जेन्ट देखियो रेडियस अनि जोडिनु नि त्यो जोडिनु पनि यहाँ 90 डिग्री आइहाल्यो हो यो 90 यो 90 आयो यो 80 डिग्री आयो यो चाहियो होला नि त यो कहाँ आयो त अब यो 110 को डबल होला हैन यो चाहिँ एउटा हो किनभने यो सेन्ट्रल एंगल सबटेन गर्ने आर्कको हो यो इन्स्टार्ट एंगल सबटेन गर्ने आर्कको यो ठुलो बढे वाला हो नि त्यसले के भन्छ
भनेपछि यो एंगल चाहिँ हो नि यो सेन्ट्रल एंगलमा स्क्वायर एंगल सब्टेन्ड गर्ने आर्क यही हो एउटै आर्क हो एउटै आर्कले सब्टेन्ड गर्ने सेन्ट्रल एंगल चाहिँ स्क्वायर एंगल हो के हो नि डबल हो त्यसले के भन्नु पर्यो तपाईले रिफ्लेक्स एंगल के रिफ्लेक्स एंगल AOC is double of स्क्वायर एंगल ADC विजन के हो Center angle is double of inscribed. Central angle is double of Inscribed angle. inscribed angle. Standing on same arc of circle. 220. यो चाहिँ 220 आयो हो। अब हामीलाई चाहियो चाहिँ कुन चाहिँ त? भित्रको चाहिँ यो चाहिँ हो नि? हो नि? अब भनेपछि के निकाल्नु हुन्छ यो? अब एंगल AOC. एंगल AOC is equal to 360 degree minus के गर्नु हुन्छ? 360 minus 3 अफ गर्नु कति आयो यसो गर्दा? 140 डिग्री आयो। त्यो त कम्प्लिट टर्म यहाँ त एउटा पहिला बनेको एंगलको सम 360 हैन? यतापट्टि 220 भएपछि यो कति आयो? 140 आयो। अब अघि चाहिँ 90 यहाँ 90 यो 140 हुन्छ यो आएको छ। Thank you for class. Have a good day. Thank you, sir. सर अझै 10 मिनेट Transcript please one सचेत कहिले त सुन्दै जाऊ पछि म